दर्शकबिन्द नमस्कार। कार्यक्रम सरकारमा यहाँलाई स्वागत छ। सदाको हप्ता चाहिँ आज पनि हामी कार्यक्रम सरकार लिएर उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामीले फिलिपिनो कम्युनिटी इन नेपाल नामक अनौपचारिक संस्थाको सामाजिक कार्यका बारेमा तयार पारिएको रिपोर्ट, ग्रामीण समुदायको जीविकोपार्जन सुधारका लागि काम गरिरहेका संस्थाहरूका बारेमा तयार पारेको सामग्री लगायत विविध गतिविधि लिएर आएका छौँ। विश्वमा बढ्दै गएको सञ्चारको डिजिटलाइजेसन र विश्वव्यापीकरणले एक देशको नागरिक अर्को देशमा जाने क्रम बढेको छ। लाखौँ नेपालीहरू विदेशमा गएका छन्, तर हजारौँ विदेशीहरू नेपालमा आएका पनि छन्। यसरी नेपाल आउने विदेशी नागरिक मध्ये कोही नेपालको प्राकृतिक सौन्दर्यतालाई निहाल्न आएका हुन्छन् भने कोही व्यापार रोजगारीका लागि त कोही वैवाहिक सम्बन्ध कायम गरेर। अहिले छोटो समयका लागि घुमघामको उद्देश्य लिएर नेपाल आउनेदेखि लामो समय नेपालमै बसी सामाजिक क्षेत्र तथा उद्योग व्यापार गर्ने सम्मका कार्यमा यी विदेशी नागरिकहरू रमाएका छन्। यस्तै मध्येको फिलिपिनो कम्युनिटी इन नेपाल नामक एक अनौपचारिक संस्थाले पनि नेपालमा सामाजिक सेवाको सुरुवात गरेको छ। फिलिपिन्सबाट रोजगार, व्यापार तथा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध गाँसेर नेपाल बसेकाहरूको समूह मिलेर गठन भएको फिलिपिनो कम्युनिटी इन नेपालले नेपाली समाजमा सेवा गर्नुका अतिरिक्त सबै फिलिपिनोहरूलाई एकै ठाउँमा जमघट गर्ने थलोको काम पनि गरेको छ। The Filipino community in Nepal started as an informal organization of Filipinos either living and working here in Nepal. Some of us are working in development organizations like the UN, ISIMOD, VSO. Some of us are also married to Nepalese that they have met in the course of work in the Middle East or in Hong Kong, Singapore, others. And a few are doing business in Nepal. And it's an informal organization. We meet occasionally like on weekends to do sometimes to eat Filipino food or just simply to chat. Sometimes we also meet for formal things like our dadding project now. So we really now meet regularly. यो संस्थाले विशेष गरेर नेपाल र फिलिपिन्स बीचको सुमधुर सम्बन्धलाई अझ मजबुत पार्न सहयोग पुर्याएको छ। यसका लागि संस्थाले समय समयमा विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्दै आएको छ। यस्ता सांस्कृतिक कार्यक्रमले दुई देश बीचको संस्कृतिलाई बुझ्न सहयोग मात्र पुर्याएको छैन, यी देशका नागरिकलाई एकै थलोमा उभ्याएर भाइचाराको सम्बन्धलाई थप बलियो बनाएको छ। First, we wanted to do a cultural show. We admire Nepal for its culture. And we said we wanted to do a cultural show of our own. So in December, that happened. That was the Filipiniana Night. And we thought it would be nice to also dedicate the proceeds of that cultural show to communities in Nepal as our way of giving back to Nepal, which is considered second home for most of us. त्यसो त यो संस्थाले आयोजना गर्ने गरेको विविध सांस्कृतिक कार्यक्रमबाट सङ्कलन भएको रकमलाई सामाजिक क्षेत्रको विकासमा खर्च समेत गर्ने गरेको छ। यसका लागि यो संस्थाले धादिङ जिल्लामा धादिङ आयोजना नै सञ्चालन गरेको छ। One of our members suggested, why don't we adopt a community? She happened to be working with an NGO working in Dading, and so that's how we started. We said, okay, you link us up to your local partners in Dading, and that's how we started working with Dading. First, we went there in March to deliver the promise. We promised in Filipiniana Night that the proceeds will go to communities in Dading. So we went there in March, we dialogued with community members. We asked them in what way we can help. संस्थाले धादिङ आयोजना नामक कार्यक्रमबाट धादिङ जिल्लाका सिमले लगायतका गाउँमा 700 विद्यार्थीलाई शैक्षिक सामग्रीहरू वितरण गरेको छ। साथै यहाँका महिलाहरूका लागि आय आर्जनमूलक कार्यक्रम पनि सञ्चालन गरेको छ। बिदाको दिन प्रायजसो संस्थाका सदस्यहरू यहाँ आएर गाउँलेहरूसँग रमाउने गर्दछन्। Because it was the start of school, most of them said school supplies they need urgently. Some of them wanted sporting goods for the youth, and others wanted also like fruit-bearing trees for the community forest use. We were thinking one, it's actually moving on its own. Like the women, they've formed themselves into cooperative, one woman's cooperative. We want to help them in the marketing of their products. I see, for example, the mat weaving eventually as a community enterprise. We can have several production centers of it. We can train them also in other aspects like home gardens in front of their yard, composting, recycling waste, or what else?
more efficient use of water and other resources. There are a whole lot of things you can do in a community. And the Filipino community regards it as like our social laboratory where we can experiment what works on the ground, what may not work, and we can also partner with Nepalese because we recognize that we're outsiders just trying to help. Although many of our members are already Nepali citizens, but we can contribute in whatever way we can. And many of our members are also development workers, so they have experience on a whole lot of things on what to do with communities, to make them self-reliant, to make them green communities of the future. फिलिपिन्स समुद्रले घेरिएको दक्षिण पूर्वी एसियाली मुलुक हो जहाँ 7000 भन्दा धेरै सामुद्रिक टापुहरू रहेका छन्। समुद्री किनारमा अवस्थित भएका कारण आज फिलिपिन्स हरेक विकासमा नेपालभन्दा अगाडि छ। मिश्रित संस्कृति भएको देश फिलिपिन्सका नागरिकहरू हरेक संस्कृतिमा रमाउन सक्दछन्। फिलिपिनोहरूको नेपाल र नेपालीप्रतिको यो सद्भावलाई नयाँ सामाजिकीकरणको एउटा नमुना मान्न सकिन्छ। संस्थाको यस्तो कार्य नेपालका अन्य सामाजिक सङ्घ संस्था र समूहहरूका लागि समेत अनुकरणीय बन्न सक्दछ। We ensure you achieve your financial goal and prosperity with you always. Over 15 years of professional service excellence, highly innovative products and branches spread all over the country. Welcome to NMB Bank. रोडा, बालुवा, सिमेन्ट र पानीको मजबुत मिश्रण पञ्चकन्या रेडिमिक्स कङ्क्रिट निर्माण स्थलमै तत्काल डेलिभरी। 24 घण्टा सुरक्षा गार्ड, बिजुली र पानीको व्यवस्था सहित 2 बेडरुम सस्तो अपार्टमेन्ट्स मनोरम वातावरणमा अवस्थित जीएन अपार्टमेन्ट्स रिङ रोड ग्वारको ललितपुरमा बुकिङ खुल्ला। सम्पर्क गुण बिल्डर्स एन्ड डेभलपर्स, पुलचोक ललितपुर। फोन 5554 911 5546 384। विविधतामा एकताले भरिएको नेपालको प्राकृतिक सौन्दर्यताले विश्वको ध्यान केन्द्रित गरेको छ। नेपालको हिमाल, पहाडहरू अनि यहाँको बाउल भाषा, धर्म र संस्कृतिले पनि पर्यटकको ध्यान केन्द्रित गरेको छ। सम्पन्न, मध्यम, न्यून आय र अति गरिबहरूको बसोबास रहेको नेपालको समुदायमा परम्परागत मान्यता तथा प्रथाका कारण नेपाली समुदायको जीवनस्तर पनि फरक फरक रहेको पाइन्छ। लुथरन विश्व फेडरेसन नेपालले नेपाल र नेपाली समुदायको विकासका लागि विभिन्न कार्यक्रमहरू गरिरहेको छ। लुथरन विश्व फेडरेसन नेपालले कार्यक्रमहरू तयार गर्दा विगतका अनुभवहरूलाई अवलोकन गरी कुन विषयलाई बढी महत्त्व दिने भन्नेमा प्राथमिकता दिएको बताइएको छ। हाल एलडब्ल्युएफ नेपालले जीविकोपार्जनका कार्यक्रमहरूलाई विस्तार गरिरहेको जनाइएको छ। हामीले 2008 देखि 2010 सम्म एक लेभलको काम गर्यौं र अहिले 2010 देखि 2013 सम्मको लागि 13 सालसम्मको लागि चाहिँ 3 वर्ष फेरि एउटा कार्ययोजना चाहिँ नि हामीले बनाएको छौं। यो भर्खर नयाँ कार्ययोजना र त्यो कार्ययोजनाको सँगै चाहिँ त्यो कार्यान्वयन गर्ने विधिहरू जसलाई हामी कोप भन्छौं, कन्ट्री अपरेसनल प्लान भन्छौं, त्यो प्लान पनि हामीले बनाएको छौं। र यो दुईटा सेट मिलाइसकेपछि जुन एउटा स्ट्र्याटेजी हामीले जुन एउटा भिजन देखेका थियौं यो 6 वर्षमा, त्यो भिजन पूरा हुन्छ भन्ने हामीलाई लागेको छ अहिले पनि। र यो 3 वर्षमा चाहिँ जुन कार्यक्रम छ त्यसमा चाहिँ हामीले यो सुरु बनाउनु भन्दा अगाडि चाहिँ एकचोटि हामीले फर्केर हेरेका थियौं हाम्रो विगत 3 वर्षलाई के कस्तो भयो भन्ने कुरा। र त्यसको आधारमा अब केलाई प्रायोरिटी दिने त, कसरी अगाडि बढ्ने भनेर हामीले एउटा नयाँ योजना बनाएको छौं। र यो त्यो सन्दर्भमा हेर्दाखेरि हामीले अहिले 4वटा यदि जीविकोपार्जनको क्षेत्रलाई हेर्ने हो भने चाहिँ नि हामीले 4वटा त्यसलाई हामी 4 पिलर्स भन्छौँ। हामी 4टा पिलरलाई हामीले हेरेका छौं। पहिलो भनेको चाहिँ इन्कम जेनेरेसन नै हो, फुड सेक्युरिटीको कुरा छ र इन्कम जेनेरेसनको कुरा छ, त्यो चाहिँ पहिलो खुट्टा भयो भने। दोस्रो चाहिँ अलिकता यो वुमेन्सको एक्सेस चाहिँ फाइनान्शियल रिसोर्सेसमा कसरी बढाउन सकिन्छ भनेर एउटा वुमेन्स लिड कोअपरेटिभ्सको अवधारणा लिएर आएर एउटा अलिकति फाइनान्सियल सेक्टरलाई पनि अगाडि लिएर आउने भन्ने दोस्रो पिलरमा। र तेस्रोमा चाहिँ हाम्रो जुन एसिटिज पहिलाको जुन थियो एउटा हेल्थ सेक्टरमा केही इन्टरभेन्सन गर्ने र अर्को चाहिँ एजुकेसनमा चाहिँ अहिले हामीले चाहिँ तपाईको क्वालिटी एजुकेसन र एक्सेस टु एजुकेसन्स त्यो दुईटालाई फोकस गरेर चाहिँ नि एउटा ओभरअल लाइभलीहुड जीविकोपार्जनको कार्यक्रम चाहिँ लिएर जाने भन्ने सोच राखेका छौँ। त्यसपछि अलिकति कम्युनिटी बेस्ड इन्टरभेन्सनहरूको चाहिँ नि आवश्यक छ जस्तो लाग्छ। र त्यसको साथसाथै पक्कै पनि यो एउटा चाहिँ अर्को एउटा क्षेत्र भनेको चाहिँ बढी
अलिक ध्यान दिनुपर्ने चाहिँ नि यो पब्लिक प्राइभेट पार्टनरसिपको कुरा छ, त्यो पनि आउँदैछ। र अहिले जुन अब जसरी अहिले हामीले नयाँ जुन कार्यक्रमहरू लिइरहेका छौँ, जुन बायोलेटरल प्रोजेक्टहरू छ, त्यो प्रोजेक्टहरूमा तपाईँको म्याक्सिमम हाम्रो चाहिँ कोअपरेसन चाहिँ गभर्मेन्टसँग कोलाबोरेसन गरेर कसरी जाने, गभर्मेन्टको रिसोर्सहरू कसरी मोबिलाइज गर्ने, त्यहाँको ह्युमन रिसोर्सहरूलाई कसरी स्ट्रेन्थेन गर्ने, त्यो पाटोमा पनि बढी जोड दिनुपर्ने चाहिँ नि डेभलपमेन्ट ट्रेन्ड पनि छ र अहिले हाम्रो फोकस पनि त्यही छ। त्यसरी जाँदाखेरि यो 3 वर्षमा के गर्न सकिन्छ कि भन्ने विश्वास लिएको छु। नेपालका 16वटा जिल्लामा कार्यरत रहेको लुथ्रन विश्व फेडरेसन नेपालले जीविकोपार्जनका लागि 4वटै क्षेत्रलाई महत्त्वका साथ कार्यक्रम सञ्चालन गर्ने गरेको भए तापनि समुदायको आवश्यकतालाई ध्यानमा राखेर कार्यक्रमहरूलाई प्राथमिकता दिनुका साथै एक गाउँ एक उत्पादन भन्ने सरकारको अवधारणालाई समेत अपनाएको बताइएको छ। हुन त हाम्रो इम्पावरमेन्ट राइट बेस्ड स्ट्राटेजी यो एप्रोच नै हो, तर इम्प्लिमेन्टेसन जब स्ट्राटेजीमा आइसकेपछि हामीले चाहिँ अलिकता यो कम्युनिटी, फर इक्जाम्पल इन्कम जेनेरेसनको कुरा गर्नुहुन्छ भने त्यसमा कम्युनिटी बेस्ड फार्मिङ, कोअपरेटिभ फार्मिङ जुन भन्छौँ त्यसलाई प्रायोरिटी दिने। त्यसपछि तपाईँको अर्को भन्दाखेरि यो अहिले जुन गभर्मेन्टले पनि भनेको छ नि प्रमोटिङ वान भिलेज वान प्रोडक्टको जुन कन्सेप्ट छ गभर्मेन्टको, त्यो कन्सेप्टलाई पनि हामीले यसमा इन्टिग्रेट गरेका छौँ। त्यसपछि अर्को तपाईँको सोसियल इन्टरप्राइजेसको कन्सेप्ट छ, जुन कुरा कि हामीले चाहिँ इन्डिभिजुअल बेसिसमा जुन पहिला इन्कम जेनेरेसन सपोर्ट गरेका छौँ त्यसलाई नगरिकन अब एउटा सोसियल इन्टरप्राइजको कन्सेप्टमा लिएर जाने। र त्यसपछि अर्को चाहिँ रिसोर्स सेन्टरको कन्सेप्टमा पनि हामी जाँदैछौँ। जस्तै उदाहरणको लागि हामीले कुनै एरियालाई हामीले चाहिँ एउटा सिलेक्ट गर्छौँ भने त्यो एरियालाई चाहिँ हामीले रिसोर्सफुल बनाउने, ताकि त्यो एरियाबाट रिसोर्स चाहिँ नि बाहिर चाहिँ जाओस्। त्यो ह्युमन रिसोर्स पनि हुनसक्छ, त्यहाँको कुनै प्रोडक्ट पनि एउटा रिसोर्स हुनसक्छ, त्यो रिसोर्स कन्सेप्टमा पनि छौँ। र अर्को चाहिँ एउटा कन्सेप्ट अफ चेन्ज एजेन्टको, पहिला हामीले लिडरसिप डेभलपमेन्ट लिडर फार्मर्सहरू बनायौँ भने अहिले चाहिँ हामीले चाहिँ एउटा यो चेन्ज एजेन्टको रूपमा चाहिँ त्यसलाई पनि लग्ने। भनेको मतलब अलिकता के भन्दाखेरि कार्यक्रम त्यस्ता किसिमका कार्यक्रम भए तापनि हाम्रो अलिकता इम्प्लिमेन्टेसन स्ट्राटेजी र कन्सेप्ट चाहिँ हाम्रो अलिकता चेन्ज गरेका छौँ। हलिया मुक्तिका लागि सरकारी तौरबाट पर्याप्त कार्यक्रमहरू ल्याइए तापनि ती कार्यान्वयनमा आउन सकेका छैनन्। हलिया प्रथालाई अन्त्य गर्नका लागि राज्यले नीति नियममा अग्रसर बनाए पनि यसको कार्यान्वयन पक्ष भने खुकुलो देखिन्छ, जसका कारण यसको अन्त्य हुनका लागि अझै लामो समय लाग्ने प्रश्न छ। सुदूर र मध्यपश्चिमाञ्चलमा रहेका हलियाहरू यसैको एउटा उदाहरण हुन्। परम्परादेखि नै दासको रूपमा रहेका हलियाहरू मुक्त भए पनि उनीहरूको उचित व्यवस्थापन हुन सकेको छैन, जसका कारण हलियाहरू अझै पनि श्रम शोषण र उत्पीडनमा बाँच्न बाध्य देखिन्छन्। खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार भन्ने नेपाली उखानसँग मिलेको हलियाको जिन्दगी स्वतन्त्र भए पनि अर्काको काम गर्न बाध्य देखिन्छ। यस्ता हलियाहरूको उन्मुक्तिका लागि विगत लामो समयदेखि विभिन्न कार्यक्रम गरिरहेको लुथ्रन विश्व फेडरेसनले जीविकोपार्जन कार्यक्रमहरूलाई निरन्तरता दिइरहेको छ। यी कार्यक्रमहरू सञ्चालन गर्दा समुदायमा भएका समूहहरूलाई सक्रिय बनाई एकीकृत गरेर समुदायमा आधारित संस्था तयार बनाएर जीविकोपार्जनका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अलरेडी फर्म भइसकेका छन् अथवा चाहिँ नभएको ठाउँमा चाहिँ नयाँ ग्रुप्सहरू फर्म गरिकन त्यो ग्रुप्सहरूलाई फेडेट गरिकन हामीले त्यसलाई कम्युनिटी बेस्ड अर्गनाइजेसन सिबिओ बनाउँछौँ र त्यो सिबिओलाई हामीले फेडेट गरिकन चाहिँ सिबिओ फेडरेसन चाहिँ हामीले एउटा डिस्ट्रिक्ट लेभलमा बनाउँछौँ र हामीले चाहिँ डाइरेक्ट इम्प्लिमेन्टेसन चाहिँ उनीहरू थ्रु गर्छौँ। र त्यो चाहिँ एक किसिमले भन्ने हो भने हामी उसलाई सिबिओ फेडरेसन भन्छौँ, तर त्यो तपाईँको एक किसिमले हेर्दाखेरि युएनजिओएनको अनुसार नै हाम्रो दर्ता भएको हुन्छ र त्यो अनुसार हामी इम्प्लिमेन्टेसन गर्छौँ। र हाम्रो मुख्य पाटो भनेको चाहिँ यो राइट बेस्ड एप्रोचमा हामी गएको हुनाले चाहिँ एउटा चाहिँ ठुलो कम्पोनेन्ट हाम्रो छ लोकल इन्स्टिट्युसनको क्यापेसिटी बिल्डिङ, कुनै पनि क्षेत्रमा होस्। त्यो हाम्रो जुन तिनवटा थीमेटिक एरिया छ लुथ्रन विश्व फेडरेसनको, डिजास्टर म्यानेजमेन्ट, लाइभलीहुड र पिस रिकन्सिलिएसन एन्ड ह्युमन राइट्सको पाटो छ। यो तिनटै पाटोमा चाहिँ सशक्तिकरण गर्दै लग्ने भन्ने चाहिँ र सायद अब यो वर्षमा पनि त्यही प्रक्रियामा जान्छ होला। 7वटा जिल्ला पश्चिम र सुदूरपश्चिमको चाहिँ 7वटा जिल्लामा चाहिँ सञ्चालन गरेका छौँ यो हलिया र कमैयाको सशक्तिकरणको कार्यक्रम भनेर, सामाजिक तथा आर्थिक सशक्तिकरण कार्यक्रम भनेर। र यसमा चाहिँ मुख्य चाहिँ के भन्दाखेरि जुन चाहिँ तपाईँलाई थाहा छ यो सरकारले जुन हलियालाई मुक्त गर्यो त्यसपछि हुन त विभिन्न कार्यक्रमहरूको घोषणा पनि भयो र अब प्रत्यक्ष हामी छौँ होइन कि त्यो कुनै पनि कार्यक्रमहरू सञ्चालन हुन नसकिरहेको अवस्था छ अहिलेको। र त्यो अवस्थामा अब केही त गर्नु पर्यो, किनकि उहाँहरूको जुन मुभमेन्ट त्यत्रो लामो मुभमेन्ट र जुन तरिकाले एक किसिमको
यात्रीको रूपमा जुन तरिकाले हिँडिया छ, हामी मात्रै होइनौँ, अरू पनि संस्थाहरू सँगैसँगै हिँडिया छ। त्यसमा चाहिँ केही गरौँ भन्ने उद्देश्यले चाहिँ सुरु गरेको हो यो चाहिँ फिनचर्च एड भन्ने एउटा संस्था छ र त्यो संस्थाको सहयोग मार्फत चाहिँ अहिले 2 वर्ष र यसमा चाहिँ 2टा मुख्य पाटो छ यसको चाहिँ। एउटा चाहिँ उहाँहरूको अहिले तत्कालीन जुन खाद्य सुरक्षाको समस्या छ त्यसलाई कसरी एड्रेस गर्ने र त्यसपछि उहाँहरूको जुन लङ टर्म उहाँको जुन रिहेबिलिटेसनको कसरी गराउन सकिन्छ त्यसको लागि चाहिँ गभर्मेन्टलाई सहयोग गर्नेदेखि लिएर स्थानीय निकायसँग समन्वय कसरी गर्ने र के कस्ता किसिमका कार्यक्रमहरूले वास्तवमा उनीहरूको रिहेबिलिटेसन हुनसक्छ भने त्यसलाई फोकस गरेर अलिकति एडभोकेसीका कार्यक्रमहरू राखेर 2टा कार्यक्रमलाई चाहिँ सँगैसँगै लिएर गइरहेछौँ। हलिया मुक्तिका लागि देखिएको मूल समस्या नै पुनःस्थापना हो। यसमा विशेष गरी व्यावहारिक समस्या देखा परेको छ। सरकारले यसको व्यवस्थापनका लागि नीति नियम तथा बजेटको व्यवस्था बनाए पनि यसको व्यवस्थापनका लागि यथेष्ट कार्ययोजना ल्याउन नसक्दा यो समस्या जिउका तिउ रहेको पाइन्छ। तर पनि हलियाहरू स्वतन्त्रपूर्वक बाँच्न पाएका छन्, यो उनीहरूका लागि गौरवको कुरा हो। हलियाहरूको अवस्था खास त्यस्तो सुधार भएको छैन, किनकि नेपाल सरकारबाट जुन किसिमको प्रतिबद्धता जनाइएको थियो उनीहरूको पुनर्स्थापनाको लागि अहिलेसम्म कुनै पनि कार्यक्रम गएको छैन। भर्खरै मात्रै शान्ति तथा पुनर्निर्माण मन्त्रालयले जुन सर्वेक्षण कार्य सकेको थियो त्यो सर्वेक्षण कार्यको चाहिँ रिपोर्ट भूमि सुधार मन्त्रालयलाई सुम्पेको छ र काठमाडौँ स्तरमा चाहिँ के प्रगति भएको हो कि जस्तो देखिन्छ। जस्तो एउटा बिल बनिरहेको छ, उनीहरूको ऐन बनिरहेको छ, भूमि सुधार मन्त्रालयले तयार गरेको छ त्यो, र चाहिँ त्यो विभिन्न चरणको कन्सल्टेसन वर्कसपबाट त्यसलाई एउटा मूर्त रूप दिएको छ। त्यस्तै गरेर भूमि सुधार मन्त्रालयले यो सबै किसिमका बदुवा मजदुर विरुद्ध एउटा राष्ट्रिय कार्ययोजना भनेर तयार गरेको छ। यसो हेर्दाखेरि राष्ट्रिय स्तरमा केही प्रगति भएको जस्तो देखिन्छ, तर मुक्त भएको 3 वर्ष बित्न लागिसक्यो। गाउँघरमा अझै पनि हलियाहरूले पुनर्स्थापनाको नाममा अथवा राहतको नाममा केही पनि पाइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि उनीहरूलाई हिजो हलिया अवस्था बस्दाको अवस्थाभन्दा कतिपय परिवारहरूलाई अझै झन् विकट अवस्था अथवा अझै अभावको अवस्था र अझै असुरक्षाको अवस्था चाहिँ उनीहरूले भोग्नु परिरहेको छ। र फेरि पनि अर्को त्यसको सकारात्मक पाटो पनि छ। स्वतन्त्रता भनेको स्वतन्त्रता हो, सबै मान्छेहरू स्वतन्त्र भएर बाँच्न चाहन्छ र केही परिवारहरूले चाहिँ हिजोको भन्दा दैनिक ज्यालादारी काम गरेर राम्रो आम्दानी गरेको पनि हामी पाउँछौँ। तर समग्रमा हेर्ने हो भने राज्य पक्षबाट जुन किसिमको एउटा प्रतिबद्धता जनाइएको थियो हलियाहरूको पुनर्स्थापनाको लागि, जुन किसिमको सहमति अथवा सम्झौता गरिएको थियो त्यो सम्झौताको कार्यान्वयन चाहिँ नभएको अवस्था छ। लुथरन विश्व फेडरेसनले सन् 2003 देखि हलियाका पक्षमा विभिन्न कार्यक्रम गरिरहेको छ। तर पनि देशको राजनीतिक अवस्थाका कारण र हलियाहरू दुर्गम स्थानमा रहेकाले उनीहरूको आन्दोलन सशक्त हुन सकेको पाइँदैन, जसका कारण पनि उनीहरूको जीवनस्तरमा खासै परिवर्तन पाइँदैन। तर लुथरन विश्व फेडरेसनले हलियाहरूको संस्थागत विस्तार गर्नुका साथै उनीहरूको जीविकोपार्जनका लागि पनि काम गरिरहेको बताएको छ। यो समग्रमा भन्यो भने देशको राजनीतिक अवस्थाले पनि होला भनौँ यतिखेर। तर अहिले हलियाको र कमैया मुक्तिपछिको अवस्था र अहिले हलिया अवस्थाको हेर्नुहुन्छ भने कमैयाहरू तराईमा बस्ने, उनीहरू तुरुन्तै आन्दोलनमा जुट्न सक्ने र चाहिँ अब पुनर्स्थापना पनि त्यही ढङ्गले मुक्त भएपछि केही समय पछाडि सुरु भइहाल्यो। तर हलियाहरू हेर्नुहोस्, सुदूरपश्चिम राज्यको दृष्टि कति पुगेको छ, त्यसमाथि पनि दलित, त्यसमाथि पनि पहाडका समुदाय र त्यसमाथि पनि छरिएर बसेको समुदाय र त्यसमाथि पनि बदुवा मजदुर भन्नुहोस् न। भनेपछि उनीहरूको आवाज उठ्नु साह्रै गाह्रो छ। आवाज उठिहाल्यो पनि त्यसलाई निरन्तरता दिन गाह्रो छ। निरन्तरता दिइहाल्यो भने पनि यो राजनीतिक अहिलेको अवस्थाले गर्दाखेरि राम्रोसँग सुनवाई हुन सक्ने अवस्था चाहिँ देखिएको छैन। त्यसले गर्दाखेरि तुलनात्मक रूपमा कमैया जुन मुक्त भयो उनीहरूको पुनर्स्थापनाको लागि राज्यले जसरी पहल गर्यो त्यो अवस्था चाहिँ हलियाकोमा चाहिँ झनै देखिएको छैन। र आन्दोलनको हिसाबले पनि कमैयाभन्दा हलिया आन्दोलन कमजोर भएको हो कि भन्ने चाहिँ हामीले देखिरहेका छौँ। अथवा अनुभवमा भनेको चाहिँ 2003 देखि काम सुरु गर्यो। लुथरन विश्व फेडरेसन मात्रै होइन, अरू संस्थाहरू पनि हलियाको सवाललाई लिएर अगाडि बढिरहेको अवस्था हो। तर हामीले चाहिँ 2003बाट काम सुरु गऱ्यौँ हलियाहरूलाई चाहिँ समूहमा आबद्ध गर्ने बस्ती स्तरमा, त्यसपछि जिल्ला स्तरमा चाहिँ उनीहरूलाई समूहहरूको कार्य सञ्जाल बनाउने र राष्ट्रिय स्तरको चाहिँ एउटा राष्ट्रिय हलिया मुक्ति समाज महासङ्घ भनेर जुन एउटा संस्थागत संरचना छ त्यसलाई विस्तार गर्ने, त्यसको विकास गर्ने र त्यसको सुदृढ गर्ने काम एउटा पक्षबाट गरिरहेका छौँ। र आम हलियाहरूलाई चाहिँ गोलबद्ध गर्ने एउटा काम भइरहेको छ।
र अर्को काम भनेको मुक्त भइसकेपछि सबैमा नसकेको पनि केही एकदम जोखिममा रहेका परिवारहरूको लागि जीविकोपार्जन कार्यक्रम भनेर चाहिँ सञ्चालन गरिरहेका छौँ। र यो एउटा संस्थाको लागि तपाईँको 19,000 हलिया परिवार छ। त्यसमध्ये पनि हामी जम्मा 4,200मा पुगिरहेका छौँ भनेपछि ठुलो हलियाको जनसङ्ख्या चाहिँ छुटिरहेको छ। र सबैलाई समेट्नको लागि हामीले जिल्ला स्तरमा गाउँ विकास समिति स्तरमा विभिन्न किसिमको अन्तर्क्रिया छलफलहरू र अभियानहरू सञ्चालन गरेका छौँ। र अहिले तपाईँले हेर्नुहुन्छ नि हलिया सवाल स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म चाहिँ स्थापित भएको छ। त्यो गर्नको लागि चाहिँ हामीले केही योगदान गर्न सक्यौँ भन्ने लाग्छ। यति बेला हलियाहरू केही जागरुक भएका देखिन्छन्। उनीहरूले स्थानीय स्तरमा विभिन्न निकायबाट स्रोत लिएर विभिन्न कार्यक्रम गरिरहेका छन्। त्यसैले पनि स्थानीय स्तरमा केही सुधार भएको जस्तो देखिन्छ। तर हलिया मुक्ति एउटा राजनीतिक मुद्दा भएकाले यसको समाधान पनि राजनीतिक तौरबाट नै हुनुपर्ने यस क्षेत्रमा क्रियाशील व्यक्तिहरूको भनाइरहेको छ। अहिले हलियाहरू समूहहरूमा आबद्ध हुने र गाउँ विकास समितिमा जाने, त्यहाँबाट पनि केही स्रोत लिने र केही कार्यक्रम गर्ने, त्यसपछि जिल्ला विकास समितिमा र जिल्ला स्तरका अरू सरकारी तथा गैर सरकारी निकायहरूमा जाने, त्यहाँबाट पनि केही स्रोत लिने र यसरी स्थानीय स्तरमा सकेसम्म केही भइराखेको हो कि जस्तो पनि देखिन्छ। तर समग्रमा फेरि पनि यो एउटा राजनैतिक मुद्दा हो होइन, राजनीतिक रूपले चाहिँ सहमति भएको कुरा हो र राज्यले चाहिँ केन्द्रीय स्तरमा एउटा नीति नबनाइकन र एउटा कानुन नबनाइकन त्यो समग्रमा समाधान हुने अवस्था चाहिँ छैन। र लुथेरन विश्व फेडरेसनले स्थानीय स्तरमा हलियालाई के गर्न सकिन्छ आफ्नो स्रोत र साधनले भएसम्म त्यो प्रयास गरिरहेको छ। हामी मात्रै होइन, अरू सङ्घ संस्थासँग पनि सहकार्य गर्ने एउटा प्रयास भइरहेको छ। र केन्द्रीय स्तरमा यो भूमि सुधार मन्त्रालयसँग मिलेर हामीले यो राष्ट्रिय कार्ययोजना बनाउनको लागि चाहिँ केही कार्यक्रमहरू गऱ्यौँ। र भूमि सुधार मन्त्रालयले आयोजना गरेको यो जुन बिल अथवा ऐन बनाइएको छ त्यसमा विभिन्न चरणको छलफलमा हामीले हाम्रो तर्फबाट चाहिँ आफ्नो कुराहरू राख्ने प्रयास गऱ्यौँ। र स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म लुथेरन विश्व फेडरेसन नेपालले हलियाहरूसँग पनि काम गरिराख्ने र राज्यसँग पनि सकेसम्म हलियाहरूको पुनर्स्थापनालाई चाहिँ गति दिनको लागि चाहिँ प्रयास चाहिँ गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हलियाको पुनर्स्थापनाको लागि सकभर राज्यको सम्बन्धित निकायहरूले छिटोभन्दा छिटो पहल गरिदियो भने दलित, गरिब र चाहिँ विपन्न जुन नेपालको एकदम तल्लो स्तरमा रहेको हलियाहरूको लागि ठुलो कल्याण हुने थियो अथवा उनीहरूको अधिकारमा चाहिँ राज्यले चाहिँ सम्बोधन गर्न सकेको भए एउटा राम्रै काम हुने थियो भन्ने लाग्छ। हलियाहरूको समस्या भनेको कुनै एक पक्ष र कुनै एउटा राजनीतिक दलको समस्या मात्र होइन। यो समग्र रूपमा नेपालमा बस्ने नेपाली नागरिकहरूको समस्या भएकाले सबै राजनीतिक दल तथा अन्य निकायको एउटै साझा मुद्दा हुनु आवश्यक छ। हलियाहरू मुक्ति भएको लामो समय बितिसक्दा पनि उनीहरूको न्यायिक व्यवस्थापन हुन नसक्दा धेरै हलियाहरू अझै पनि पीडित भएका छन्। अन्य निकायहरूले चाहिँ राज्यले पनि हलियाहरूको समस्याको उचित व्यवस्थापनका लागि समयमा नै स्पष्ट कार्ययोजना सहितको कार्यक्रम ल्याई लागू गरेमा हलियाहरूमाथि न्याय हुने देखिन्छ। तसर्थ यसतर्फ सबै निकायहरू र सरकारका कार्यक्रमहरूको समन्वय हुनु आवश्यक छ। DRN CFL गुणस्तरीय CFL अबदेखि मात्र DRN CFL प्रयोग गरौँ। साउजी पैसा क्या हो आज पनि पैसा कम छ नि त, म यसरी सधैँ घाटा खान सक्दिनँ। खोइ गाडीको साँचो ल्याऊ। ओए गोविन्द, के हो कारोबार? खोइ ट्याक्सी त साउले अर्कैलाई चलाउन दिगो नि, अब त विदेशतिर लाग्ने हो। किन जानु पर्यो र विदेश? यी म जस्तै चालक पनि आफै, मालिक पनि आफै। अब कसले बनाउँछ र हामीलाई मालिक? अनुपारी कन्डिसन मोटर हाउसले। बिना धितो बिना झन्झट फाइनान्सको सुविधा, हजुर छैन दुविधा। देख्नुभयो नि त अनुपाको कमाल। अनुपा रिकन्डिसन मोटर हाउस, शान्तिनगर बाबुछिरी चोक। फोन नम्बर 4620323 4620541। क्लिन एनर्जी डेभलपमेन्ट ब्याङ्क र अल्ट्रा ग्रुपले संयुक्त रूपमा थानकोट स्थित मणिहर्ष ज्योति वृद्धाश्रमलाई सोलर सेट सहयोग गरेको छ। यी संस्थाले आफ्नो सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत यो सहयोग उपलब्ध गराएको बताइएको छ। यी दुई संस्थाले आफ्नो स्थापना कालदेखि नै ऊर्जा विकासमा सहयोग पुर्याउने खालका कार्यक्रमहरू गर्दै आएको छ।
आज हामीले थानकोट स्थित मणिहर्ष वृद्ध आश्रममा सोलर लाइटिङ प्रदान गरेका छौँ। यसमा अल्ट्रा सोलर ग्रुप र हामी क्लिन एनर्जी डेभलपमेन्ट ब्याङ्क मिलेर यो हाम्रो गत वर्ष हामीले कलङ्कीमा आमा घरमा गरेका थियौँ र सीता पाइलामा चाहिँ बाल आश्रममा गरेका थियौँ र अहिले यो वर्ष त्यही चिजलाई निरन्तरता दिँदै आज हामीले यहाँ गरेका छौँ। यो लाइटिङले खास गरेर वृद्ध आमाहरूलाई चाहिँ बेलुकाको समयमा यो लोड सेडिङ भएको बेलामा साह्रै अप्ठ्यारो पर्ने अवस्था भएकोमा ब्याङ्कले चाहिँ आफ्नो क्लिन एनर्जी सेक्टरमा भएको कमिटमेन्ट अनुसार चाहिँ यो प्रदान गर्ने र आगामी दिनहरूमा अरू ठाउँमा पनि गर्दै जाने